मुलुकका सातवटा विश्वविद्यालय उपकुलपति विहीन बनेको दश दिन पूरा भयो तर अझै यी विश्वविद्यालयले कहिले उपकुलपति पाउँछन् त्यो ठेगान छैन देशका अन्य क्षेत्रमा जस्तै बीचको भागबण्डाको राजनीतिले अहिले विश्वविद्यालयका उपकुलपति नियुक्तिको विषय विवादित र अन्यग्रस्त बनेको छ चार वर्ष अघि तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल र शिक्षा मन्त्री गंगालाल तुलाधरको पालामा त्रिभुवन संस्कृत कृषि पूर्वाञ्चल मध्यपश्चिम सुदूरपश्चिम र काठमाण्डु विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको थियो तत्कालीन सरकारले सात विश्वविद्यालय मध्ये एमाले माओवादी र कंग्रेसलाई कोटा तोकेर उपकुलपति पद बाँडफाँड़ गरेपछि त्यति नै बेला रोपिएको भागभण्डारूपी विवाद यति बेला पुनः बल्झिएको छ साउन तेइस गतेदेखि सबै विश्वविद्यालयका उपकुलपतिहरूको कार्यकाल सकिएपछि अब यी विश्वविद्यालयको उपकुलपति कुन पार्टीको कसले पाउने हो भन्ने प्रतीक्षा बनेको छ कांग्रेसले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा आफ्नो दावी गरिरहेको बताइन्छ अन्य पार्टीले विभागीय मन्त्री भइसकेपछि त्रिवीको उपकुलपति आफ्नो भागमा पर्नुपर्ने अडान लिएपछि उपकुलपति नियुक्तिको विवादको जड़ नै यति बेला त्रिवी बनेको छ विश्वविद्यालय मध्येको शक्तिशाली मानिएको त्रिवीको उपकुलपतिको विवाद मिल्ने अन्य विश्वविद्यालयको विवाद खासै ठूलो नहुने बताइन्छ त्यसो त उपकुलपतिको पदावधि सकिएपछि त्यसको भोलिपल्ट अर्थात साउन चौविस गते विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले शिक्षा मन्त्री चित्रलेखा यादवको संयोजकत्वमा उपकुलपतिको सम्भावित नाम छनौट गर्न समिति नै गठन गर्नु भएको थियो तर राजनैतिक दबावका कारण समितिले पनि उपकुलपतिको नाम सिफारिस गर्न सकेको छैन यसरी विश्वविद्यालयलाई राजनीतिक भागभण्डाको शिकार बनाइदा प्राज्ञिक व्यक्तिहरूको मन भने कुडिएको छ उनीहरू भन्छन् यस्तै अवस्था रहिरहने हो भने राष्ट्रलाई ठूलो घाटा हुन्छ जुन जुन देशमा चाहिँ राजनीतिकले हस्तक्षेपले त विश्वविद्यालय छुन्छ त्यसमा के देखाएको छ भन्दै विश्वविद्यालयको स्तर घटेको छ जुन ठाउँमा त विश्वविद्यालय स्वतन्त्र रूपले चाहिँ बाँच्न दिएको छ काम गर्न दिएको छ त्यो ठाउँमा चाहिँ विश्वविद्यालय चाहिँ उन्नति गरेर ल्याएको छ उन्नयन गरेर ल्याएको छ राम्रो विश्वविद्यालय भनेको चाहिँ राजनीतिक हस्तक्षेपबाट चाहिँ दस हजार माइल टाढा बस्छ तपाईँको त्यसै राख्नुपर्छ त्यसो त नेपालमा विश्वविद्यालयको उपकुलपति बन्नका लागि योग्य व्यक्ति भने नभएका होइनन् तर राजनैतिक नेतृत्वले स्वतन्त्र प्राज्ञिक व्यक्तिको पहिचान नै गर्न नसक्ने प्रवृत्तिका कारण दक्ष व्यक्ति विश्वविद्यालयसम्म पुग्न नसकेको तर्क गर्नुहुन्छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा त्यो मानिसहरू त तपाईँको आफूलाई एडभर्टाइज गरेर बस्दैन नेताहरूको ढोका पनि नजाला कुरामा बसिरहेको होला पढाएर बसिरहेको होला त्यो त पर्छ नि त्यसैले उतातिर भन्छ सर्च कमिटी भन्छ तपाईँको अप्लाई गर्ने होइन नि तपाईँको खोज्छ यसै पनि विभिन्न पार्टीका विद्यार्थी संगठनका गतिविधिबाट देशका विश्वविद्यालयको शैक्षिक गुणस्तर दिन प्रतिदिन खस्कन्दैछ त्यसमाथि पनि विश्वविद्यालयको नेतृत्व तहमै हुने यस्ता खाली राजनीतिक हस्तक्षेप र भागमुण्डा कुनै पनि अर्थमा विश्वविद्यालयको हितमा हुने देखिँदैन त्यसैले जनता र देशको जिम्मा लिएर नेतृत्व तहमा पुगेका नेताहरूले यो विषयमा गम्भीर हुन ढिलो गर्नुहुँदैन क्यामेरा सहकर्मी नवीन स्थापितका साथमा प्रतीक लामिछाने इमेज समाचार काठमाडौँ